भगवान श्रीकृष्णको जीवनी र लीला भाग 26 बलरामको तीर्थयात्रा। द्वारका नगर निकै सुन्दर थियो। त्यहाँको सडक हात्ती, सुसज्जित योद्धा, घोडा र स्वर्णमय रथहरूको भिडले सधैँ भरिरहन्थ्यो। जताततै उपवन र उद्यान थिए। फूलले भरिएका रुखहरू पंक्तिबद्ध थिए। द्वारका सबै प्रकारका सम्पत्तिले भरपूर थियो। वीर यदुवंशी यति सुन्दर ठाउँको सेवन गर्न पाउँदा आफूलाई सौभाग्यशाली मान्थे। त्यहाँका महिला सुन्दर वेशभूषामा हुन्थे। उनीहरूको अङ्ग अङ्गबाट जवानीपनको छिटा निस्किरहेको हुन्थ्यो। उनीहरू आफ्ना महलमा बल आदि खेल खेल्थे। उनीहरूको कुनै अङ्ग देखियो भने हेर्नेहरूलाई यस्तो लाग्थ्यो मानव उनीहरूको शरीरमा बिजुली चम्किरहेको छ। यस सुन्दर नगरमा श्रीकृष्ण आफ्ना 16,000 भन्दा धेरै पत्नीसँग बस्थे। उनका सबै पत्नीका अलग अलग महल थिए। सबै पत्नी परम ऐश्वर्यले सम्पन्न थिए। श्रीकृष्ण सबै पत्नीसँग त्यसै अनुसार सुहाउँदो रूप धारण गरेर विहार गर्थे। सबै पत्नीको महलमा सुन्दर सरोवर थियो। त्यस सरोवरको जलमा नीला, पहेँला, सेता, राता आदि थरीथरीका कमलका फूल फुलेका हुन्थे, जसमा झुण्डका झुण्ड हाँस, सारस आदि सुन्दर पंक्षी बस्थे। श्रीकृष्ण सधैँ ती जलाशयमा तथा कहिलेकाहीँ नदीमा आफ्ना पत्नीसँगै जलविहार गर्थे। उनीसँग विहार गर्ने पत्नीहरूले उनलाई आफ्नो अङ्गालोमा बेर्थे। श्रीकृष्णको शरीरमा उनीहरूको वक्षस्थलको केशर लाग्थ्यो। पत्नीहरूले कहिलेकाहीँ उनलाई पिचकारीबाट भिजाइदिन्थे। कहिलेकाहीँ श्रीकृष्णले उनीहरूलाई पिचकारी हान्थे, जसको कारण उनीहरूको वक्षस्थल र तिघ्रा आदि अगाडिको वस्त्र भिज्थे, वस्त्र शरीरमा टाँसिन्थे। उनीहरूको कपालको चुल्ठोमा लगाइएको फूल झर्न थाल्थ्यो। उनीहरू भिजेकै अवस्थामा पिचकारी खोज्ने बहाना गर्दै श्रीकृष्णलाई अँगालो मार्थे। उनको स्पर्शबाट पत्नीहरूको हृदयमा प्रेम भाव वृद्धि हुन्थ्यो। उनीहरूको अनुहार उज्यालो हुन्थ्यो। त्यस बेला श्रीकृष्णको माला पत्नीहरूको वक्षस्थलमा लागेको केशरको रङले लतपतिन्थ्यो। श्रीकृष्ण आफ्ना पत्नीसँग यसरी विहार गर्थे मानव कुनै गजराज हत्तिनीहरूसँग घेरिएर क्रीडा गरिरहेको छ। क्रीडा सकिएपछि श्रीकृष्ण र पत्नीहरू आफ्ना आभूषण फुकालेर ती नट र नर्तकीहरूलाई दिन्थे, जसको केवल गाउने र बजाउने कामबाट जीविकोपार्जन हुन्छ। श्रीकृष्णका प्रत्येक पत्नीका 10 का दरले छोरा थिए। तीमध्ये 18लाई परम पराक्रमी मानिन्थ्यो, जसको यश पुरै संसारमा फैलिएको थियो। ती थिए प्रद्युम्न, अनिरुद्ध, दीप्तिमान, भानु, साम्ब, मधु, बृहद्भानु, चित्रभानु, वृक, अरुण, पुष्कर, वेदबाहु, श्रुतदेव, सुनन्दन, चित्रबाहु, विरूप, कवि र न्यग्रोध। यी मध्ये पनि सबैभन्दा श्रेष्ठ रुक्मिणीका छोरा प्रद्युम्नलाई मानिन्थ्यो। उनी सबै गुणमा बुवा समान थिए। उनले रुक्मिकी छोरीसँग विवाह गरेका थिए। तिनैबाट अनिरुद्धको जन्म भएको थियो। अनिरुद्धमा पनि कैयौँ हात्तीको बराबर बल थियो। अनिरुद्धले आफ्नो मामा घरका हजुरबुवा रुक्मिकी नातिनीसँग विवाह गरेका थिए। उनको गर्भबाट वज्र जन्मिए। ब्राह्मणहरूको श्रापका कारण यदुवंशको नाश हुँदा उनी एकजना मात्रै बचेका थिए। वज्रका पनि छोरा थिए प्रतिबाहु, प्रतिबाहुबाट सुबाहु, सुबाहुबाट शान्तसेन र शान्तसेनबाट सतसेन। यस वंशमा धेरै सन्तान भएका थिए। कोही पनि निर्धन, अल्पायु र अल्पशक्तिका थिएनन्। सबै ब्राह्मण भक्त थिए। यदुवंशमा यस्ता यस्ता यशस्वी र पराक्रमी थिए, जसको गिन्ती हजारौं वर्षमा पनि पुरा हुन सक्दैन। यदुवंशका बच्चाहरूलाई शिक्षा दिनका लागि मात्रै 3,88,00,000 आचार्य नियुक्त थिए। यस्तो स्थितिमा महात्मा यदुवंशीहरूको सङ्ख्या बताउन गाह्रो हुन्छ। महाराज उग्रसेनका लगभग 100 खर्ब सैनिक थिए। प्राचीन कालमा देवता र असुर सङ्ग्रामको समयमा धेरै असुर मारिएका थिए। तिनै असुरहरू यस बेला मनुष्य भएर जन्मिएका थिए। उनीहरूले घमण्डपूर्वक सामान्य जनतालाई सताउन थालेका थिए। उनीहरूको दमन गर्नको लागि भगवानको आज्ञाले देवताहरूले नै यदुवंशमा अवतार लिएका थिए। उनीहरूको कुलको सङ्ख्या 100 थियो। ती सबै श्रीकृष्णलाई नै आफ्नो स्वामी र आदर्श मान्थे। जो यदुवंशी श्रीकृष्णका अनुयायी थिए, उनीहरू सबैको उन्नति भएको थियो। एकपटक कौरवहरू पाण्डवसँग युद्ध गर्ने तयारी गरिरहेका छन् भन्ने बलरामले थाहा पाए। उनी दुवैको पक्ष वा विपक्षमा थिएनन्। त्यहीँ बस्दा कसैको पक्ष लिनुपर्ने हुन्थ्यो। त्यसैले उनी तीर्थाटन गर्ने बाहनाले यात्रामा निस्किए। द्वारकाबाट उनी प्रवास क्षेत्र गए। त्यहाँ उनले पितृलाई तर्पण दिए, ब्राह्मणहरूलाई भोजन गराए। त्यहाँबाट केही ब्राह्मणसँग उनी सरस्वती नदीको मुहानतर्फ बढे। उनी विभिन्न तीर्थ हुँदै नैमिषारण्य क्षेत्रमा गए।
त्यहाँ ठुला ठुला ऋषिहरू सत्संग गरिरहेका थिए। सबैले बलरामको स्वागत गरे, उनको पूजा गरे, आसन ग्रहण गराए। उनले त्यहाँ व्यासका शिष्य रोमहर्षणलाई देखे, जो सूत जातिमा जन्मिएर पनि उच्च आसनमा भए बसेका थिए। बलरामलाई उनले स्वागत गरेनन्, प्रणाम समेत गरेनन्। यसले गर्दा बलराम क्रोधित भए। उनी सोच्न थाले, यो रोमहर्षण तल्लो जातका भएर पनि श्रेष्ठ ब्राह्मणसँग बसेको छ, यसले ठुलो अपराध गरेको छ, यसलाई मृत्युदण्डको सजाय दिनुपर्छ। व्यासदेवको शिष्य भएर यसले इतिहास, पुराण, धर्मशास्त्र आदिको अध्ययन गरेको छ, तैपनि यसमा संयम छैन, उद्दण्ड स्वभावको छ। यो नक्कली पण्डित हो, यसको अभिनयले कसैलाई पनि फाइदा हुँदैन। यसले धर्म चिन्ह धारण गरेर पनि धर्मको पालना गरेको छैन, त्यसैले वध गर्न योग्य छ। यही भ्रमलाई चिर्नका लागि मैले जगतमा जन्म लिएको हुँ। बलराम यस बेला तीर्थाटनमा थिए। उनी दुष्टहरूको वधबाट अलग थिए, तैपनि उनले एउटा चुच्चो कुशको टुप्पोले रोमहर्षणमाथि प्रहार गरे। रोमहर्षणको तत्कालै मृत्यु भयो। उनको मृत्युमा सबै खिन्न भए। ऋषिहरूले अधर्म गर्नुभयो भन्दै बलरामसँग गुनासो गरे। उनलाई हामीले नै उचित आसनमा बसाएका थियौँ। जबसम्म हाम्रो यो सत्र समाप्त हुने छैन तबसम्म उनलाई कुनै शारीरिक कष्ट हुने छैन पनि भनेका थियौँ। तपाईले अन्जानमै उनलाई मारिदिनु भयो। हामीलाई थाहा छ तपाईँ योगेश्वर हो, वेदले पनि तपाईँमाथि शासन गर्न सक्दैन। तैपनि तपाईँले आफ्नो इच्छाले ब्रह्महत्याको प्रायश्चित गर्नुहोस्, यो हाम्रो आग्रह हो। बलरामले उनीहरूको आग्रह स्वीकार गरे। ऋषिहरूले प्रायश्चितको उपाय बताए। तपाईँ कुनै यस्तो उपाय गर्नुहोस् जसबाट तपाईँको शस्त्र पराक्रम र रोमहर्षणको मृत्यु पनि व्यर्थै नजाओस्। हामीले रोमहर्षणलाई दिएको वर पनि सत्य होस्। बलरामले भने, रोमहर्षणको स्थानमा उनका छोराले तपाईँहरूलाई पुराण सुनाउनेछन्। म आफ्नो योग शक्तिले उनलाई दीर्घायु, इन्द्रिय शक्ति र बल दिनेछु। ऋषिहरूले बलरामसँग आग्रह गरे। इल्वलको छोरा बल्वल नामक गरेको एउटा दानव छ। उसले प्रत्येक पर्वमा यहाँ आएर हाम्रो यस सत्रलाई दूषित गरिदिन्छ, यहाँ आएर फोहोर गरिदिन्छ। त्यस पापीलाई मारिदिनुहोस्, यही हामीमाथि तपाईँको सेवा हुनेछ। त्यसपछि तपाईँ एकाग्र चित्तले तीर्थहरूमा स्नान गर्दै 12 महिनासम्म भारतवर्षको परिक्रमा गर्नुहोस्। यसबाट तपाईँको शुद्धि हुनेछ। केही समयपछि पर्व सुरु भयो। सधैँझै बल्वल दानव आयो। चलिरहेको सत्रमा मलमूत्र गर्न थाल्यो। सामानहरू जथाभावी फालिदिन थाल्यो। त्यस ठाउँलाई धुलाम्य बनाइदियो। बलरामले उसमाथि जोडले गदा प्रहार गरे। उसको निधार फुट्यो। रगत छाड्दै ऊ कराउन थाल्यो। केही समयमै भुइँमा ढल्यो। सबै ऋषिहरू खुसी भए। बलरामले ऋषिहरूको सल्लाह अनुसार विभिन्न तीर्थको यात्रा गरे। घुम्दै उनी मनु तीर्थमा पुगे। त्यहाँबाट उनी प्रवास क्षेत्र पुगे। त्यहीँ उनले कौरव र पाण्डवका बीचको युद्धमा करोडौं क्षत्रियको संहार भएको सुने। उनले पृथ्वीको भार निकै हलुका भएको अनुभव गरे। जुन दिन रणभूमिमा भीमसेन र दुर्योधनको बीचमा गदा युद्ध भइरहेको थियो, त्यही दिन उनी युद्ध रोक्नका लागि कुरुक्षेत्र पुगे। उनलाई युद्धको अन्तिम दिनमा 81 देखेपछि युधिष्ठिर, नकुल, सहदेव, श्रीकृष्ण र अर्जुन डराए। उनले के भन्ने हुन् भन्ने सबैलाई लागिरहेको थियो। भीम र दुर्योधन हातमा गदा लिएर एकअर्कामाथि आक्रमण गरिरहेका थिए। उनीहरूलाई देखेर बलरामले भने, राजा दुर्योधन र भीमसेन, तिमीहरू दुईमध्ये भीमसेनको बल धेरै छ। गदा युद्धको शिक्षा दुर्योधनले धेरै पाएका छन्। त्यसैले तिमीहरूको बीचमा जय वा पराजय हुने जस्तो देख्दिन। तिमीहरूले युद्ध गर्नु बेकार छ। बलरामले दुवैको हित चाहेर त्यस्तो भनेका थिए। एकअर्काको विगतको कटुता याद गरिरहेका दुवैले उनको कुरा सुनेनन्। एक आपसमा लडिरहे। उनीहरूको प्रारब्ध नै यस्तै होला भन्ने सोचेर उनले उनीहरूलाई युद्ध रोक्न विशेष आग्रह गरेनन्। उनी द्वारका फर्किए। उग्रसेन आदिले उनको स्वागत गरे। त्यसपछि उनी फेरि नैमिसारण्य गए। यस बेलासम्म उनले युद्ध छोडिसकेका थिए। ऋषिहरूले उनीबाट विविध यज्ञ गराए।